ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त। मैले यहाँनिर एउटा डिफरेन्सियल इक्वेसन दिएर अब यो होमोजिनियस हो कि होइन भनेर चिन्नु पर्यो हामीले फर्स्ट अफ अल। र फर्स्ट डिफिनेसनलाई आधार मान्ने हो भने वाइ बाई एक्सको फर्ममा एक्सप्रेसेबल डाइरेक्टली छैन यो। सो नेक्स्ट एप्रोच लुक फर डिग्री है, त्यहाँ युज भएको भेरिएबलहरूको डिग्री स्टडी गर्दा हेर्नुहोस् त। अब मैले यसलाई थोरै थोरै हामीले यहाँनिर मोडिफाई गऱ्यौँ भने यसलाई मैले एक्स स्क्वायर डिवाई, सो प्लस यिनीहरू मल्टिपलमा छ, सो मल्टिप्लाई गर्दा वाइ टाइम्स एक्स प्लस वाइ स्क्वायर्ड एन्ड डिएक्स इज इक्वल्स टु 0। अब अलिकति सजिलो भयो हेर्नुहोस् त। यहाँ जति पनि भेरिएबलहरू इन्भल्भ भएको छ नि, यसको यो एक्सको भेरिएबलको डिग्री 2, एक्सवाईको पनि भेरिएबलको कम्बाइन्डमा तिनीहरूको डिग्री 2 नै हो, र वाईको पनि डिग्री कति छ 2 नै छ। भनेपछि जति पनि यहाँ टर्म्सहरू इन्भल्भ भएका छन् भेरिएबलहरूको, तिनीहरूको डिग्री के छ, सेम छ। सो बाई डिफिनेसन के भयो, इट इज होमोजिनियस है। होमोजिनियस चिन्न सक्नुभयो नि त। अब होमोजिनियसमा हामी डाइरेक्टली काम गर्न पनि सक्छौँ यहीँनिर सिधै वाइ इक्वल्स टु भिएक्स राखेर, अथवा यसलाई स्ट्यान्डर्ड फर्ममा लग्ने हो भने जहिले पनि लेफ्टतिर डिवाई ओभर डिएक्स राख्नु पर्ने थियो। सो यसलाई मैले थोरै एरेन्जमेन्ट गर्छु हेर्नुहोस् त। यो डिएक्सलाई राइटतिर लग्यो भने नेगेटिभ वाइ एक्स प्लस वाइ स्क्वायर्ड टाइम्स डिएक्स। सो यसमा अब थोरै हामी चेन्ज गरिदिउँ भने डिवाई ओभर डिएक्स, लेफ्टतिर डिवाई ओभर डिएक्स भयो, राइटतिर चाहिँ नेगेटिभ वाइ एक्स प्लस वाइ स्क्वायर्ड अनि होल डिभाइडेड बाई एक्स स्क्वायर। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म हो। सो यसमा राखेर काम गऱ्यौँ भने अलिक सजिलो हुन्छ भनेर मात्रै हामीले यसलाई रिड्युस गरेको। सो अब होमोजिनियस हो भन्ने कुरा त कन्फर्म भइसक्यो नि त। जति पनि त्यहाँ भेरिएबलहरू इन्भल्भ छन् तिनीहरू सबैको डिग्री 2 छ। सो पुट वाइ इज इक्वल्स टु भिएक्स। ल अब अर हेर्नुहोस् त, डी वाइ भनेको ठाउँमा हामी भिएक्स सब्स्टिट्युट गर्दैछौँ। सो डिएक्स इज इक्वल्स टु नेगेटिभ ब्राकेट वाइ मिन्स भी एक्स टाइम्स एक्स प्लस भीको पनि स्क्वायर एक्सको पनि स्क्वायर डिभाइडेड बाई एक्स स्क्वायर है। अब लेफ्टतिर त यो के भयो हामीसँग, यो हाम्रो डेरिभेटिभ हो, दुईवटा भेरिएबलहरूको डेरिभेटिभ छ, प्रोडक्टमा लान्छ। सो भीको डेरिभेटिभ नगर्दा एक्सको डेरिभेटिभ 1, द्याट इज लेख्नु परेन, र एक्सको डेरिभेटिभ नगर्दा भीको डेरिभेटिभ विथ रेस्पेक्ट टु डिएक्स है। नेगेटिभ माथिबाट एक्स स्क्वायर्ड कमन आयो, भी प्लस भी स्क्वायर होल डिभाइडेड बाई एक्स स्क्वायर्ड। ल यो एक्स स्क्वायर क्यान्सल आउट गर्न पाइन्छ है। अर अब हेर्नुहोस् त, तिमीसँग के भइदियो भनेपछि भी प्लस एक्स डिभी इज इक्वल्स टु नेगेटिभ भी स्क्वायर। मैले नेगेटिभ पनि दुईटैलाई मल्टिप्लाई गरिदिएँ है। ल अब हेर्नुहोस् त, अर यो भीलाई पनि हामी राइट साइडमा लिएर गयौँ भने एक्स डिभी ओभर यहाँनिर डिएक्स छुटेछ होइन। सो एक्स डिभी ओभर डिएक्स इज इक्वल्स टु नेगेटिभ भी फेरि नेगेटिभ 2v माइनस v स्क्वायर्ड है। सो अब भेरिएबल सेपरेटमा जाँदै गर्दा हामीले डिएक्सलाई राइटतिर लिएर जाउँ र नेगेटिभ कमन तान्यौँ भने यो v स्क्वायर प्लस 2v टाइम्स डिएक्स। सो अब डिफरेन्सियल्स हेर्नुहोस् त, डिफरेन्सियल भीसँग भीकै फङ्सन हुनुपर्ने थियो, डिफरेन्सियल डिएक्ससँग एक्सकै फङ्सन हुनुपर्ने थियो। सो भेरिएबल सेपरेट छैन। सो वी हेभ टु एक्सचेन्ज दिस फङ्सन एक्स एन्ड भी स्क्वायर्ड प्लस 2v अन रेस्पेक्टिभ भेरिएबलहरूसँग चाहिँ हामीले के गरौँ, एक्सचेन्ज गरौँ। 1 ओभर भी स्क्वायर्ड प्लस 2v डिभी इज इक्वल्स टु नेगेटिभ 1 ओभर एक्स डिएक्स। So integrating both sides हामीले दुई इन्टिग्रेट गरिदियौँ भने 1 ओभर v स्क्वायर्ड प्लस 2v डिभी इज इक्वल्स टु नेगेटिभ 1 ओभर एक्स डिएक्स। ल अब इन्टिग्रेसन गर्नको लागि हेर्नुहोस् त, हामीसँग लेफ्टतिर v स्क्वायरमा क्वाड्रेटिक छ हेर्नुहोस् है। क्वाड्रेटिक भयो भने कि डाइरेक्ट फर्मुलामा लाग्छ कि चाहिँ पर्फेक्ट स्क्वायर एन्ड फर्मुलामा लाग्छ क्या। तर यो क्वेसन्स तिमी हेर्दै गर्दा यसमा डाइरेक्ट फर्मुला किन लाग्दैन होला सोच त। किनभने भी स्क्वायरसँग
पोजिटिभ कुनै एउटा कन्स्ट्यान्ट हुनुपर्ने थियो अथवा नेगेटिभ कुनै एउटा कन्स्ट्यान्ट हुनुपर्ने थियो। सो यहाँनिर कन्स्ट्यान्ट टर्म छैन, स्टिल हामीसँग के छ, अर्को टर्म पनि भेरिएबल छ। सो हामीले यसमा डाइरेक्ट फर्मुला लाउन पाइएन है। के गर्नु पर्यो अब, पर्फेक्ट स्क्वायरमा लाने। हेर्नुहोस् त, पर्फेक्ट स्क्वायरमा लाने अब हामीसँग आइडिया छ 1/v स्क्वायर्ड प्लस 2 टाइम्स v है। अब हामीले b खोज्नु पर्ने छ हैन। सो यस्तो नम्बर खोज्नु पर्ने छ जसले मल्टिप्लाई गर्दा 2v भनेपछि यो v को कोएफिसिएन्टलाई हाफ गरिदिने भनेको 2 को हाफ भनेको 1। सो a स्क्वायर प्लस 2ab को फर्मेटमा गइसकेपछि b को स्क्वायर हुनुपर्ने थियो। सो 1 को स्क्वायर, त्यसलाई ब्यालेन्स गर्नलाई नेगेटिभ 1 को स्क्वायर dv इज इक्वल्स टु राइट ह्यान्ड साइडमा नेगेटिभ 1/x dx। अब हेर्नुहोस् त, यो पर्फेक्ट स्क्वायरमा गइसकेको छ। पर्फेक्ट स्क्वायर भन्नाले हामीले यसलाई के फर्ममा लग्यौँ, a स्क्वायर प्लस 2 टाइम्स a टाइम्स हामी b खोज्या हो नि त। b खोज्नको लागि चाहिँ के गर्नुपर्ने रे, सेकेन्ड टर्म जुन b छ v को कोएफिसिएन्टलाई हाफ गर्ने हो है। अनि b आइसकेपछि त्यसलाई स्क्वायर गर्छौँ र यो तीनवटा टर्म मिलेर के बनिन्छ, a प्लस b को होल स्क्वायर विच इज पर्फेक्ट स्क्वायर हो। सो यो तीनवटा टर्म मिलेर पर्फेक्ट स्क्वायर बनिरहेछ। हेर्नुहोस् त, v प्लस 1 को होल स्क्वायर नेगेटिभ 1 को स्क्वायर dv इज इक्वल्स टु नेगेटिभ 1/x dx। सो अब हेर्नुहोस् त, यो त हामीसँग स्ट्यान्डर्ड फर्मुलामा अब रिड्युस्ड भएर यसको स्ट्यान्डर्ड फर्मुला के हो भने इन्टिग्रलमा v मिन्स कन्स्ट्यान्ट विथ रेस्पेक्ट टु dv। सो भेरिएबलको स्क्वायर माइनस कन्स्ट्यान्टको स्क्वायर जुन हाम्रो यो इन्टिग्रलमा रिड्युस्ड भयो र यो हुँदा फेरि यसको एन्टिडेरिभेटिभ 1/2a ln भेरिएबल माइनस कन्स्ट्यान्ट ओभर भेरिएबल प्लस कन्स्ट्यान्ट भन्ने हाम्रोसँग फर्मुला थियो। सो त्यो फर्मुला यहाँ एक्ज्याक्टली त्यही फर्मुला हामी युज गर्छौँ। 1/2 टाइम्स कन्स्ट्यान्ट मिन्स 1 ln भेरिएबल मिन्स v प्लस 1 माइनस 1 डिवाइडेड बाई v प्लस 1 भेरिएबल प्लस 1 कन्स्ट्यान्ट है इज इक्वल्स टु नेगेटिभ ln x प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट c। अब हाम्रो फाइनल सोल्युसन हामी के गर्नुपर्ने हुन्छ, v को भ्यालुलाई रिप्लेस ब्याक गरिदिनु पर्ने हुन्छ। सो v को भ्यालु रिप्लेस गर्दा फेरि हेर्नुहोस् है कति आउने भयो त। अब 1/2 ln यसमा v मात्रै छ, यसमा v प्लस 2 अनि नेगेटिभ lnलाई यता ल्याउँदा पोजिटिभ ln x लेखिदिँदा हुन्छ इज इक्वल्स टु c। सो अब रिप्लेस ब्याक गर 1/2 ln v मिन्स y ओभर x। सो v मिन्स y ओभर x पोजिटिभ 2 अनि प्लस ln x इज इक्वल्स टु c। सो मैले यसैमा एन्सर छोड्छु र यो पछिको फर्दर स्टेप्सहरू भनेको चाहिँ युज द प्रोपर्टिज अफ लग, लगको प्रोपर्टिज युज गर्ने र लगलाई इन टर्म्स अफ एक्सपोनेन्सियलमा एन्सर छोड्न नि मिल्छ लग हटाएर, अथवा यत्तिकै एन्सर छोडिदिँदा पनि हुन्छ है। सो यो क्वेसन्स पनि प्र्याक्टिस गर्नु होला।